हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्स्पेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय, मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्स्पेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो, यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टममा उभिएर भन्नुभएको थियो, पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले सर्वा गरिन्थ्यो, अहिले सर्वा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टममा उभिएर ठाडै झुट बोल्नुभएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्स्पेक्टरहरू सर्वा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ, सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सर्वा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटनाए भनेर पढेर दिन बिताउने होइन, उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्स्पेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय, मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्स्पेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो, यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने। त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीवी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्डबाजी गर्ने, कि सरकार चाँडै नै जीवी राईलाई हाजिर गराउँदैछ? धन्यवाद। जय नेपाल।